परमात्मने नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति देव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितसद्गतेन मनसा सत्यं परं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। पृष्ठे भ्राम्यरमन्दमन्दरगिरे कावारकण्डूयना निन्द्रालोकमठाकृते भगवता श्वासानिलापान्तु यस्संस्कारकलानुवर्तनुवशात् बेलानिवेनाम्बसां यातायातमतीन्द्रितं जलनिधेर्नाद्यापि विश्राम्यति। श्री शस्तानि परमेश्वरै नमः। भगवती जगदम्बा श्री शस्तानी भवानी को आराधना गर्दै जो जस्तो प्रकारद्वारा अनुष्ठानमा व्यस्त हुनुहुन्छ, घर घरमा भगवतीका मङ्गल्यमय पाठहरू भइरहेका छन्। 1 महिनासम्म स्थापित भएका घडामा पूजा भगवान गौरीशङ्कर प्रभुको पूजा भइरहेको छ र सारा जनहरू खुसियाली हर्ष उल्लासका साथमा भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ भगवती शस्तानी परमेश्वरी को आराधना गर्दै भवानी शङ्करको श्रद्धा भक्तिपूर्वक सेवा गरिरहेका छन्। साक्षात माघ महिना माधव नारायणको सेवा, गौरी शङ्कर परमात्माको उपासना, यो कति मङ्गलमय समय छ। तीर्थराजहरूमा कल्पवास, गङ्गा तटहरूमा गएर स्नान दान महापुण्य गर्ने यो मङ्गल्यमय समय छ। नेपाल क्षेत्रको शाली नदी महापुण्यस्थलीमा माधव नारायणको सेवा भइरहेको छ। हजारौं नरनारीहरू श्री शस्तानी परमेश्वरीको दर्शनका लागि शाली नदीमा महास्नान गर्नका हेतु र दर्शन गर्नका लागि पाल्नु भएको छ। उत्साह आनन्दपूर्वक जो आउन सक्नुहुन्न उहाँहरूले नजिकै तलाउहरूमा, तडागहरूमा, नदीहरूमा जे जस्तो अनुकूल छ त्यहाँ गएर स्नान बन्दन गरेर भवानी शङ्करको उपासना आरती निराजनहरू गरेर निराकार निरञ्जन निर्विकल्प आनन्द स्वरूप भगवतीको आराधना गरिरहनु भएको छ। भगवतीको आराधना गर्दा भगवान महादेवको सँगै साक्षात्कार भइहाल्दछ। किनभने भवानी भगवतीको पूजाका साथमा भगवान परब्रह्मको पूजा, त्रिलोकीनाथ भगवान महादेवको सेवा हुने गर्दछ। त्यस्ता भगवान महादेवलाई हामी बारम्बार वन्दन गर्दछौँ। महादेव शिव शङ्कर शम्भो उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभदच शोलिन गङ्गा हर मृदमदनारे हर शिव शङ्कर गौरीशां
वन्दे गङ्गाधरमीशं रौद्रं पशुपतिमीखानं पलहे काशीपुरीनाथम। सबै जनहरू भगवानको स्तुति वन्दन गर्दै पशुपतिका क्षेत्र, गुजेश्वरी क्षेत्र, गौरी घाट, श्लेषमान्तक वन र सारा शिवालयहरूमा श्रद्धापूर्वक अर्चन बन्धन गरिरहनु भएको छ र सबै जनहरू स्वस्थानी परमेश्वरीको आराधनामा एकाकार वृत्ति लगाएर आफ्नो कामना परिपूर्ण होस्, आफ्नो अभिष्ट पूर्ण होस् भनेर जीव तत्त्व, ब्रह्म तत्त्व परमात्मामा मिलोस् भनेर स्तुति वन्दन गरिरहेका छन्। ती सबै जनहरूलाई भगवती श्री स्वस्थानी परमेश्वरीले आनन्द प्रदान गरी बक्सियोस्, मनोकामना पूर्ण गरी बक्सियोस् भन्ने कामना गर्दै कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भयो, हे अगस्त्य महामुनि, भगवतीका जति गुणानुवाद गरेर पनि कहिल्यै थाकिँदैन। यो सारा सृष्टिको गति जब ब्रह्माजीले सृष्टि गर्नुभयो, सारा प्रकारका जगतहरूको नाप गरेर हेरियो, सारा जगतलाई सर्वोपरि ध्यानको एउटा यो थाली भनेर हामीले जान्नु पर्दछ। भगवान परब्रह्म परमात्माले यो विश्वलाई नै आनन्दमय बनाउनका लागि यसमा प्रकृति रूप मायाको सृष्टि गर्नुभएको छ। यो माया अनेक प्रकारका छन् र मायातीत हुनका लागि बारम्बार भगवतीकै अनुग्रह चाहिन्छ। भगवतीको अनुग्रह भए जन सजिलै मायापति परमात्माकामा पुग्दछ। यो जगतमा रहँदै पनि परमात्मामा पुग्दछ। परमात्माले अनेक प्रकारका सृष्टिका गतिहरूलाई प्रशस्त गर्न ब्रह्माजीलाई कृपा गरी बक्सेको छ। ब्रह्माजीले अनेक प्रकारका सृष्टिहरू गर्नुभयो। समय सृष्टि गर्नुभएको छ, ऋतुहरू सृष्टि भएका छन्, ऐनहरू सृष्टि भएका छन्। अब ऋतुहरू 6 ऋतु छन्, 12 महिनाहरू छन्, 365 दिनको एक वर्ष छ। यसरी एक एक महिना एक एक समयको गतिहरूसँगै त्यसको साक्षी सत्ताहरू भगवान परमात्मा नै हुनुहुन्छ। त्यो नारायण परमात्मामा नै अन्तिममा सबै चिजहरू विलय हुन्छ। ब्रह्मादि देवदेखि सबै सृष्टिका सारा विषयहरू अगस्त्य महामुनि एक समयमा महाप्रलय सबैको मृत्यु हुनेछ। जो सृष्टि भए ती सबैको समाप्त पनि हुन्छ। जो जन्मिए तिनीहरू एकचोटि समाप्त हुन्छन्। तर जन्मै नहुने अजन्मा भनेको परमात्मा श्रीमन्नारायण प्रभु भइबक्सिन्छ र त्यो परमात्मालाई कारणब्धशाही रूपले कहिले कहिले यो जगतमा अनेक प्रकारका लीलाहरू गर्न प्रभु सवारी हुन्छ। त्यस्तै समयलाई मौका पारेर जनहरूले प्रभुलाई साक्षात्कार गर्दछन्। परमात्माका अनेक समयमा अनेक लीलाहरू भइरहेका छन् र त्यो लीलाहरू यो पृथ्वीलाई, धरणीलाई पावन गर्नका लागि दुष्ट दानवहरूबाट रहित आनन्द र माङ्गल्यमय प्रभुका उपासक जनहरूको कल्याणार्थ धर्मको स्थापना गर्नका लागि परमात्माको अवतार हुने गर्दछ। यी सारा समयहरू, लवलेश समयको गतिहरू, अणु, परमाणु, यो सबैभन्दा सानो लवलेश समयको अवस्थामा पनि उही साक्षी छ। परमाणु भन्दा पनि सानो चिन्गारी रूप परमात्मा नारायण नै हुनुहुन्छ र सर्वोपरि अन्तिममा हे अगस्त्य महामुनि यो त्यही परमात्मा एकारण रूपले एउटै ब्रह्म मात्रै बाँकी रहन्छ। त्यसलाई निराकार, निर्विकल्प, निरञ्जन भनेर हामी वन्दन गर्दछौँ।
जब समय सारा समाप्त हुँदै जान्छ, परमात्मा क्षीराब्द शाही नामले समुद्रमा शयन गरिबक्सिन्छ। यो परमात्माको गति अनेक प्रकारका छन्। त्यो मङ्गल्यमय र आनन्दमय स्वभावहरूलाई, जगतलाई ज्वाजल्यमान उज्यालो गराउनेवाला त्यो ब्रह्म परमात्मा हुनुहुन्छ। त्यसैले सारा जति पनि प्राणीहरू घटाकाश र मठाकाश रूपमा सर्वव्यापक तेज पुञ्जले युक्त भएका छन्, तेजिलो देखिन्छन्। त्यो तेज नै परमात्मा नारायण प्रभुको चिन्गारी तत्त्व हो, परमात्माको मङ्गल्यमय दर्शन स्वरूप हो। हे अगस्त्य महामुनि, यो जगतको सम्पूर्ण वस्तुहरू समयद्वारा, मिनेटद्वारा, सेकेन्डद्वारा अनि घण्टाद्वारा, दिनद्वारा, रातद्वारा यसलाई बोधन गराइएको छ। दक्षिणायनको समय निर्माण भएको छ, उत्तरायणको समयको आगमन हुन्छ। दक्षिणायन भनेको रातको समय हो, उत्तरायण भनेको बिउजिने समय हो। हामी बिउजेको समयलाई सर्वदा उत्तरायण भन्दछन् र 6 महिनासम्म सूर्य दक्षिणायनमा जानुहुन्छ, 6 महिनासम्म उत्तरायण सूर्यनारायण बस्नुहुन्छ। जब दक्षिणायन भएको समय छ, यो रातको समय भनेर हामीले बोधन गर्नुपर्छ। हामी सुत्ने समय, दीर्घकालमा निधाएको समयलाई दक्षिणायन भनिन्छ। यसरी जागिरहनुपर्छ र सर्वदा हाम्रा अगाडि र पछाडि त्यो परमात्मालाई हामीले यो संसार नश्वर हो भनेर साक्षात्कार गरिरहनु पर्दछ। यसो गर्नाले हे अगस्त्य महामुनि, सर्वदा जीव जन्म मृत्युबाट रहित एकार्णव परमात्माको अंशीभूत हुने गर्दछ। यी सारा तिथि, मिति, ऐन, ऋतु, गति, महिना, बार, नक्षत्र, यी सबैले प्राणीहरूलाई, जीवको गतिहरूलाई दर्शाइरहेको हुन्छ। हामी यही प्रकारका भगवान परमात्माले आफ्ना दिव्यमय साक्षी सत्ता रूपमा यी सबै ग्रह नक्षत्रहरूलाई स्थापित गरिबक्सेको छ। यो सारा सृष्टिगत हाम्रा रक्षाका लागि, कल्याणका लागि साक्षी रूपमा हाम्रा अगाडि राखिएको छ। यही अनुसार नै विद्वान जनहरूले पत्रिका बनाउनुहुन्छ, जन्म पत्रिका कुण्डलीहरू बनाउनुहुन्छ। यही अनुसार नै पात्रोहरू बन्दछन्, यही अनुसार नै तिथि मिति तय भएको छ। र दक्षिणायनमा मृत्यु भएका जनहरू अलिकति अप्ठ्यारो समय हुन्छ भनेर हामीले भगवानका मङ्गल्यमय गुणगान गर्नुपर्दछ। उत्तरायणको समयलाई मङ्गलकारी भनेर बताइएको छ। त्यसो हुनाले जब सूर्य उत्तरायण आउँछन्, गर्मीको समय प्रारम्भ भएको हुन्छ, भगवानको सारै यस समयमा यजन गर्नुपर्दछ। अथवा भगवानको जब मङ्गल्यमय गुणहरू, ऐश्वर्यहरूको हामी गान गर्दछौँ नि, त्यति बेला दुःख रूप आफै मेटिँदै जान्छ। जब भवानीको मायाको यो संसार हो भनेर बोधन हुन सक्दैन, तब दीर्घकालमा खर्राट मारेर प्राणीहरू निधाउने गर्दछन्। र यिनीहरूका लागि, निधाएर अन्धकारमा रुबल्लिएका जनहरूका लागि, मायामा लटपटिएका जीवहरूका लागि 84 लाख प्रकारका जन्म मृत्युको समय निर्धारण गरिएको छ। र कर्म जस्तो गरिएको छ, त्यो कर्मको गति अनुसार सत्तो, रज, तम 3 प्रकारका कर्महरू निरूपण गरिएको छ। सत्वगुणमय जनहरूले भगवान परमात्माको यजन गर्दछन्, रजोगुणमयले मायाको पनि सेवा गर्दछन्, परमात्माको संसारको पनि सेवा गर्दछन्। र यी देवताहरू र दिव्य मनुष्यहरू हुन्छन्। यस्तै गरेर तामसिक जनहरू तमोगुणमय
कार्य गर्दछन् र तमोगुणमय परमात्मा भन्दा बेगरका ब्रह्म परमात्माको चिन्तन गर्दैनन्, भगवानीको चिन्तन गर्दैनन्, ती जनहरू संसारमा हे अगस्त्य महामुनि अन्धकारमा पर्दछन् र अन्धकारमा परेका जनहरू बारम्बार दुःख आलय, यो संसारमा दुःखको सास ठुलो ठुलो सास फेरिरहेका हुन्छन्। सुखका लागि सर्वदा सतोमय परमात्माको भजन गर्नुपर्दछ र बारम्बार गाउनु पर्दछ, जय जगदीश हरे प्रभु, जय जगदीश हरे प्रभु का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप बाती, भाव कपूरा छ मंगल आरती सब भांति। ओम जय जगदीश हरे। यसरी स्तुति परमात्माको गर्नुपर्दछ, मनैद्वारा निराजन गर्नुपर्दछ र बारम्बार जसले स्तुति गर्छन् ती सतोमय जनहरूले, महामुनीश्वर योगी जनहरू, सन्त महामुनिन्द्रहरू सर्वोपरि भवानी शङ्करको पूजा गर्दछन्, त्यो ब्रह्म परमात्माको वन्दन गर्दछन्, जगतलाई नश्वर भनेर मान्दछन्। सृष्टि जति भइरहेको छ, प्रकृतिमा आश्रित जसले भएर बसिरहेका छन्, ती जनहरू कल्याणका लागि परमात्माको गतिमा जानुपर्दछ। त्यसैले विद्वान जनहरूले बारम्बार परमात्माको शरण स्वीकार गर्नुपर्दछ। हे अगस्त्य महामुनि, मङ्गल्यमय समयको पद्मकल्पको अन्तिम समयमा महाप्रभु भगवान नारायण प्रभु जागा हुनुभयो। पृथ्वी तलमा यी हिरण्याक्ष र हिरण्यकश्यपको श्रीमद् भागवत महापुराणमा वर्णन गरिएको छ। यहाँ अलिकति कुमारजीले महामुनिलाई बताउँदै हुनुहुन्छ, हे महामुनि, हिरण्याक्ष र हिरण्यकश्यपु साह्रै बलशाली भए यिनीहरू र हिरण्यकश्यपुलाई भगवान नारायण परब्रह्मले नरसिंह रूप धारण गरेर वध गरिबक्स्यो। प्रहलाद महाराजजीलाई आफ्नो दिव्य दर्शन दिएर धर्मको रक्षा गरिबक्सेको छ भने हिरण्याक्षले सारा पृथ्वी तलमा गएर सारा प्रकारका जनहरूलाई दुःख दिने, देवताहरूलाई दुःख दिने, धर्मलाई दुःख दिने, ब्रह्मादि देवहरूलाई सबलाई लखेटी सारा साम्राज्य आफूले प्राप्त गर्यो। र यो पृथ्वी मभन्दा ठुलो को होला, यो सृष्टि गर्ने को होला, यो जगतमा हामीभन्दा ठुलो को छ भनेर हातमा गधा बोकेर पृथ्वीलाई कुट्न गयो। समुद्रमा यहाँ पृथ्वीमा वरुण देवता बस्छन् रे, नारायण यो जल देवता का चाहिँ साथमा आएर बस्नुहुन्छ अरे। त्यसैले नारायण जल नारायण रूप यहाँ छ अरे। त्यसैले पहिले पृथ्वीलाई कुटेर धुलो पिठो पारो पृथ्वी धरणी भागेर समुद्रका फेदमा गएर लुकेर बस्नुभयो, भगवानको चिन्तन गरेर बस्नु भएको छ। भगवान नारायण अनन्य समयसम्म हिरण्याक्षले असाध्यै पृथ्वी धरणीलाई यी राक्षसहरूले दुःख दिए। भगवान परब्रह्म परमात्माले देख्नुभयो पृथ्वी रोइरहेकी रहेछन्, सारा सृष्टिको गतिहरू केही भएको छैन, पृथ्वी समुद्रमा लुकेर बसिरहेकी छन्, परमात्माको स्तुति वन्दन गरिरहेकी छिन्। भगवान परमात्माले दिव्यमय वराह अवतार स्वीकार गरिबक्सेको छ। वराह अवतार परमात्माले स्वीकार गर्नुभयो र त्यो समयमा हे अगस्त्य महामुनि, पृथ्वीलाई सजिलैसँगले भकुण्डो
जसरी बोक्नलाई हल्का हुन्छ यस्तै प्रकारद्वारा परमात्माले समुद्रका माथि ल्याएर सहजै प्रकारद्वारा नाउ राखे चाहिँ पानी जहाज अडे चाहिँ यो पृथ्वीलाई पनि टक्रक्क राखिदिनु भयो। र त्यहाँ अनेक प्रकारका सृष्टिहरू गर्नका लागि ब्रह्माजीलाई इच्छा भयो। भगवान एकारण नारायणको बन्धन गर्नुभयो ब्रह्माजीले र अनेक सृष्टिहरू गर्ने मनसुवा भयो। मायापति परमात्माका कृपाले यही सारा प्रकारका जीवहरूको सृष्टि भयो र सतो रज तम गुणमा युक्त भएका प्राणीहरूका सृष्टि भए। भगवानले वराह रूप धारण गरेर पृथ्वीलाई उद्धार गर्नुभएको यो मङ्गल्यमय शुभ कार्य भएको देखेर देवताहरूले परमात्माको वन्दन गर्नुभयो। महामुनि जनहरूले परमात्माको जय जयकार गरे। परमात्मा हे महामुनि अनेक कल्पहरूमा जहिले जहिले दैत्य दानवहरूले पृथ्वीलाई सन्तहरूलाई योगी जनहरूलाई महामनीषी जनहरूलाई दुःख दिन्छन्। त्यति बेला अनेक अवतारहरू स्वीकार गरिरहनुहुन्छ। यस समयमा परमात्माले यो दिव्यमय रूप धारण गरेर पृथ्वी आमालाई उद्धार गर्नुभयो र दिव्यमय भगवानले सप्त समुद्रहरू सृष्टि भए। ती सप्त समुद्रहरूको अधिनायक भगवान नारायण नै सर्वव्यापक रूपले साँची होइबक्सिन्छ। यस्ता क्षीराब्दशाही नारायण परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। यसैले हामीले जल पान गर्दा पनि औषधिम जान्दवी तोयम वैद्यो नारायणो हरि भनेर पानी पिउनु पर्दछ। त्यो औषधि रूप जल हुन्छ। त्यो बिहान उठेर हामीले जल पान गर्नुपर्छ। त्यो जलद्वारा नारायणको आशीर्वचन मिलेको अमृतमय जल हाम्रा पितृहरूलाई टक्राउनु पर्दछ र पितृहरूले त्यो जल पाएर हामी जीवहरूलाई आफ्नो वंश परम्पराहरूलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। सारा जनहरू यही दिव्यमय परमात्माले अनुग्रह गरिबक्सेकी अमृतमय जलमा स्नान गरेर भगवान परमात्माको मङ्गल्यमय गुण गाउने गर्दछन्। परमात्माले जब सृष्टिको यो माङ्गल्यमय स्वरूपलाई स्थापना गर्नुभयो, यस्ता भगवान वराह रूप धारण गर्नुभएका परब्रह्मलाई हामी बारम्बार वन्दन गर्दछौँ। कुमारजीले अगस्त्य महामुनिलाई पृथ्वीको सृष्टि भएको गति प्रदान गर्नुभयो। यो सम्पूर्ण प्रकारले अचल पृथ्वी, यसको कुनै सासहरू फेर्दैन, तर यसको सम्पूर्ण प्राणीहरू, यसमा उर्वरा शक्ति रूप ब्रह्म परमात्मा नै हुनुहुन्छ। किनभने त्यो उर्वरा शक्ति दया, करुणा, प्रेम, दया, क्षमता, मङ्गल्यमय स्वभाव उर्वर जीवमा भावना छैन भने, करुणेक्षणम करुणामय परमात्माले निगाह गरिबक्सेको छैन भने यो जगतमा आनन्द कसरी मिल्छ र? हे महामुनि, यसैले यो धरतीको सृष्टि परब्रह्म परमात्मा एकारण अब प्रभु नारायणबाट भएको हो। यो जगतको सारा प्रकारका सौन्दर्य जति पनि सृष्टिको गतिहरू देखिएको छ, यसमा मायाको सहारा परमात्माले लिबक्सेर यो सृष्टि भइरहेको छ। र यो सृष्टिमा जति पनि प्रकारका प्राणीहरूको दर्शन भइरहेको छ। हामी देख्दछौँ कोही माटा मुनि बस्ने जीवहरू छन्, कोही आकाशमा उड्ने जीवहरू छन्, पन्छीहरू छन्, कोही अनन्य प्रकारका धेरै मुख भएका जीवहरू छन्, कोही थोरै मुख भएका छन्, कोही साना छन् तर हजारौं खुट्टा भएका जीवहरूको सृष्टि गर्नुभएको छ। र ब्रह्माजीले सारा सृष्टिको गतिहरूलाई गरिबक्सेपछि त्यसका मूल आधार भने भगवान नारायण हुनुहुन्छ भनेर सृष्टिको गति नारायणमा नै समर्पित गर्नुभएको छ। बारम्बार नारायण परो ब्रह्म, नारायण परो ग्रजः, नारायण परो देव, नारायण पराम गतिः भनेर नारायण नै सबै प्राणीहरूका हे अगस्त्य महामुनि पराम गति
प्रदान गर्नेवाला हुनुहुन्छ। यसैले यो माघ महिनाको पावन्यमय समय सम्पूर्ण प्राणीहरूका लागि अश्वमेध यज्ञ गरे जस्तै यो स्नानको फल मिल्दछ, माधव नारायणको सेवाको फल मिल्दछ, भवानी शङ्करको सेवाको फल मिल्दछ, तीर्थाटनको सेवाको फल मिल्दछ। यस्तो माङ्गल्यमय प्रभुको समयमा भगवती साक्षात् जगदम्बा भवानी स्वस्थानी परमेश्वरीको सम्पूर्ण जनमानसहरूले यत्न गरेर पूजा गर्नुपर्दछ, प्रयत्न गरेर बारम्बार उपासनाहरू गरेर कथा अमृतहरू र सास्वादन गरेर आनन्दमय भगवतीका मङ्गल्यमय चरण कमलको उपासना गर्नुपर्दछ। र अनेक प्रकारका यी पुण्य कर्महरू हामी सनातन धर्म प्रेमीहरूले सर्वदा गर्नै पर्छ। कारण किन भन्दाखेरिमा जनहरूलाई बल्ल भाग्यले यो समय मिलेको हुन्छ। हे महामुनि, मानव जन्म, त्यसमा पनि नेपाल भूमिमा जन्मिनु, त्यसमा पनि साक्षात् सनातन धर्म प्रेमी जनहरूका लागि, शक्ति सम्पूर्ण प्राणीहरूका लागि चाहिन्छ। त्यसमा पनि सनातन धर्म प्रेमीहरूले यो भगवतीको आराधना अवश्यमेव गर्नै पर्दछ भनेर कुमारजीले बारम्बार भनिरहनु भएको छ। अगस्त्य महामुनि असाध्यै खुसी हुनुभयो। कुमारजीसँग बिन्ती गर्नुहुन्छ, हे भगवान, हजुरले आज साक्षात् भगवती जगदम्बा परमेश्वरीका अमृत र माधव नारायण गौरी शङ्करको दिव्यमय मङ्गलाति इति मङ्गल अमृत आख्यान गर्नुभयो। पृथ्वीको यो चराचर जगतको सृष्टि र यसको सृष्टि साक्षात् भगवान परब्रह्म परमात्मा नारायण प्रभुजीबाट सृष्टि भएको छ। यो मैले श्रवण गर्न पाएँ, बडो हर्ष लागेको छ। कुमारजीले भन्नुभयो, भगवान, सारा स्तुति गरिनुभएका एकारणव नारायणमा नै अन्तिममा सारा जनहरू, सारा प्राणीहरूको गति मिल्दछ। यसरी एकान्तमा बसेर महामुनि जनहरूले सारा बाहिरीका वृत्तिहरूलाई छोडेर त्यही भगवान परमात्मामा परमेश्वरी जगदम्बाको उपासना गर्दछन् र त्यो परमात्मामा नै आफ्नो सारा चित्तवृत्तिहरू अर्पण गरेर बाहिरी वृत्तिहरूबाट सायुज्य मुक्ति प्राप्त गर्दछन्। सिद्ध चाहनेहरूका लागि यो जगतमा बसेरै सारा सिद्धिहरू सहजै प्राप्त हुन्छ। परमेश्वरी भगवती सारा सिद्धिहरूकी अधिष्ठात्री हुनुहुन्छ। यसैले हामी या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर वन्दन गर्दछौँ। या देवी सर्वभूतेषु क्षुधा रूपिणी संस्थिता, क्षुधा अथवा भोकले तडपिरहेका जनहरू, प्यासी भएका जनहरू जो शरणागति भएर बारम्बार भगवतीको शरणको वन्दन गर्दछन्, चरणको वन्दन गर्दछन्, अनेक प्रकारका अर्हणहरू चढाएर भक्ति भावद्वारा आराधना गर्दछन् भने हे भगवती, उनीहरूका लागि सम्पूर्ण मनोकामना पूर्ण गर्नेवाली हजुर हुनुहुन्छ भनेर देवताहरूले वन्दन गर्नुभएको छ। मनीषीहरूले भगवती जगदम्बाको स्तुति गर्नुहुन्छ, देवताहरूले भगवती जगदम्बाको स्तुति गर्नुहुन्छ। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं सोबरीः तु ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सतना सन्तु जीवन्तु शरदां सताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। ओम भगवती स्वस्तानि परमेश्वरै नमः।